दर्शक बहिनी, म यति बेला रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 लुगुम गाउँमा छु र अहिले मसँग हुनुहुन्छ एकजना मिठो आवाजकी धनी रितिका शेर्पाली बहिनी हुनुहुन्छ। म उहाँकै गाउँमा छु। यो पछाडिपट्टि देखिने सुन्दर लुगुम गाउँ ले जन्माएको एउटा प्रतिभा हुनुहुन्छ उहाँ, र पक्कै पनि तपाईँहरूले उहाँको यो आवाजलाई मन पराउनु हुनेछ। र यदि मन पराउनु भयो भने एक लाइक र एक सेयर गरेर धेरै माझ पुर्याइदिनु होला यो भिडियोलाई, र बहिनीको सपोर्ट गरिदिनु होला। र अब म बहिनीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी। अनि हजुरको नाम चाहिँ रितिका शेर्पाली नै हो होइन त? ए, अनि हजुरले चाहिँ पहिल्यैदेखि गीत गाउनुहुन्छ होइन बहिनी? हजुर, पहिल्यैदेखि गाएको। ए, अनि हजुरको आवाज मैले फेसबुकमा सुनेको थिएँ, एकदमै मिठो आवाज छ तपाईँको होइन? पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ मलाई विश्वास छ। र सर्वप्रथम तपाईँको आवाज सुन्छौँ। डाँडा पखा छहराली तिम्रै गीत गाउँछ, डाँडा पखा छहरा ले तिम्रै गीत गाउँछ। ओ सताएर नजाउ टाढा ई माया, तिम्रै लागि डाँडा पखा छहराली तिम्रै गीत गाउँछ। वाउ, एकदमै मिठो आवाजमा गीत गाउनुभयो बहिनी रितिकाले। र अहिले रितिका बहिनी मात्र 16 वर्षको हुनुभयो होइन बहिनी? र 8 क्लासमा पढ्दै हुनुहुन्छ, अहिले पोखरामा पढ्दै हुनुहुन्छ भने घर परिवारमा आर्थिक स्थिति एकदमै कमजोर छ। उहाँको बुवाले मात्रै काम गर्नुहुन्छ र उहाँको बुवाले ज्याला मजदुरी गरेर उहाँको परिवारलाई चाहिँ पाल्दै आउनु भएको छ अथवा पढाउँदै आउनु भएको छ उहाँको छोराछोरीलाई होइन। र यति बेला दूरदराजमा लुकेको एउटा प्रतिभालाई मैले तपाईँमाझ ल्याउने प्रयास गरेको छु, र पक्कै पनि उहाँ बहिनीको यो मिठो आवाज लाई तपाईँलाई पनि मनपर्छ भने सपोर्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला। र बहिनी, अब अर्को एउटा गीत सुन्छौँ तपाईँको आवाजमा। मखमली फुल्दा बरसी दन्जुल्दा बहिनी आउने छिन्, दैलाको तस्वीर छातीमा राखे आँसु बगाउने छिन्। नजारे आमा आँसु कादेका मूल बाटो हेरेर जाँदैनन् पेरा, आँसु कादेका भर भरी झारेर जाँदैनन् पेरा, आँसु कादेका भर भरी झारेर। एकदम मिठो आवाज छ। र बहिनी, हामी अन्तिममा छौँ। अब त यति दुईवटा गीत चाहिँ हामीले प्रस्तुत गरेका छौँ, पक्कै पनि दर्शकहरूले मन पराउनु भयो भने फेरि पनि तपाईँका गीतहरू तपाईँको आवाजमा चाहिँ हामी प्रस्तुत गर्ने नै छौँ, र त्यतिन्जेलसम्म हामी बिदा चाहन्छौँ। र बहिनी, अन्तिममा के भन्नु छ तपाईँको दर्शकहरूलाई, तपाईँलाई हेर्ने दर्शकहरूलाई? दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो गीत सुनिदिनु होला र सबैले सपोर्ट गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। हुन्छ, धन्यवाद।